हेलो नमस्ते स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा आज हामी बिभिएस फर्स्ट इयरको माइक्रो इकोनमिक्स पढ्न जाँदैछु है त जसमा चाहिँ हाम्रो रहेको छ च्याप्टर फोर है त र यसमा चाहिँ हामी विशेष गरी च्याप्टर फोरसँग सम्बन्धित हामी लङ क्वेसनमा सोधिने जुन न्युमेरिकल पोर्सनहरू टेन मार्क्सको लागि चाहिँ आज त्यो कोइसनहरू चाहिँ हामी सल्भ गर्छौँ र यसभन्दा अगाडिका पार्टमा चाहिँ हामीले जुन एक्जाममा सोधिएका सर्ट क्वेसनहरूलाई चाहिँ जुन टू मार्क्समा सोधिएका प्रश्नहरूलाई चाहिँ हामीले अलरेडी सल्भ गरिसकेका छौँ है त यदि हजुरहरूले हेर्नु भएको छैन भनेदेखि हेर्नु होला र हाम्रो चाहिँ यहाँ क्वेसन चाहिँ यस प्रकारको रहेछ है hmm. त <स्टैज़ा> <स्टैणाने> hmm. यो कोइसन नम्बर वान रहेको जुन चाहिँ हामीलाई टेन मार्क्समा सोधिएको क्वेसन है त लङ क्वेसनमा हामीलाई एक्जाममा सोधिएको प्रश्न हो र फेरि पनि हाम्रो यस्तै टाइपको चाहिँ एक्जाममा प्रश्नहरू चाहिँ सोध्ने गर्छन् है त यहाँ हेरौँ त हामीलाई यहाँ कोइसनले के भनेर छ भनेर एकदमै ध्यान दिनुपर्ने हुन्छ हामीले यहाँ कम्प्लिट द फलोइङ सेड्युल एन्ड द एन्सर द गिभन क्वेसन भनेर चाहिँ हामीले के गर्नु पऱ्यो यो सेड्युललाई हामीले पुरै गर्नु पऱ्यो जसमा चाहिँ अब हामीलाई थाहा छ जुन हामीले अलरेडी नै हामीले टु मार्क्समा सोद्धाखेरि पनि हामीलाई यस्तै क्वेसन हामीलाई सोध्दाखेरि हामीले देखिसकेका छौँ यसको जुन हाम्रो मार्जिनल रेट अफ द सब्सटिच्युसन यो हाम्रो यक्स वाइको चाहिँ हामीले यहाँ निकाल्ने भनेको के हो त भन्दा जुन हाम्रो अगाडि जुन यक्स छ त्यसलाई चाहिँ हामी तल राख्छौँ है त चेन्ज इन यक्स र जुन पछाडि त्यसलाई माथि राख्छ है त चेन्ज इन द वाई भने यसरी अगाडि चाहिँ यसको माइनस आउँछ है त यो भयो यो फर्मुलाको बेसिसबाट चाहिँ अब हामीले यो निकाल्छौँ है त पहिला त्यति निकालौँ त्यसपछि अब हामीलाई के भने छ हामी त्यो गर्छौँ है त हामी हेरौँ त यहाँ के छ भनेर यसमा अब हाम्रो यहाँ के के हुन्छ हेरौँ है त जस्तै यहाँ रहेको रहे जस छ हाम्रो सल्युसन अन्तर्गत सुरुमा हाम्रो के छ त्यसमा कम्बिनेसन है त कम्बिनेसन्स रहेको छ कम्बिनेसनमा हाम्रो के छ त जस्तै ए रहेको छ बी रहेको छ सी रहेको छ डी छ हामीलाई क्वेसनले चाहिँ जतिसम्म दिएको छ त्यो कोइसनको दिएको कुरा निका लेख्या हामीले यहाँ हाम्रो यहाँ यक्ससम्म छ है त र गुड यक्स हेरौँ त अब हाम्रो यहाँ गुड यक्सको हेरौँ त के रहेछ यसमा गुड यक्स अब यसपछि हाम्रो गुड वाइको कुरा हुनुभयो है त र यसमा हाम्रो यहाँ अरू केही पनि छैन ठ्याक्कै डाइरेक्ट कम्बिनेसन एमा चाहिँ यसको ट्वेन्टी दिएछ र हाम्रो चाहिँ यहाँ मार्जिनल रेट अफ सब्सटिट्युसन यो कुरा भइहाल्यो त यक्स र भाइको है त त्यो कुरा निकाल्ने भनेको हाम्रो कसरी हो भन्दा माइनस चेन्ज इन वाइ डिभाइड बाई चेन्ज इन हाम्रो हो है त यो क्वान्टिटीको कुरा आउँछ यसमा अब यसलाई चाहिँ अब हामीले फिलअप गर्नु पऱ्यो है त अब यसलाई अब हामीले कसरी फिलअप गर्ने भन्दा अब हेर्छौँ है त हे यो जुन यसलाई चाहिँ हामीलाई मार्जिनल रेट अफ द सब्जिट्युसनको चाहिँ हामीलाई यसरी थाहा था। हुनुपर्ने हुन्छ जस्तो अब हामीले यहाँ हेर्नु पर्दा के हुन्छ हेरौँ है त जस्तै यहाँ रहेको छ हाम्रो यसमा हाम्रो यो के छ त्यसमा गुड चाहिँ वाइ चाहिँ ट्वेन्टी युनिट्स युज गर्दाखेरि गुड यक्स चाहिँ हाम्रो यदि वान युज गराएको छ भनेदेखि यो वान चाहिँ अब हामीले लेख्ने हो यसमा है वान छ भनेदेखि यसमा चाहिँ मार्जिनल हाम्रो रेट अफ द सब्जेक्सनमा त अब यसमा सुरुमा चाहिँ आउँदैन कहिले पनि किन आउँदैन भन्दाखेरि यो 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 जुन हाम्रो कम्बिनेसन यसलाई दाँज्ने हाम्रो कुनै पनि डाटा छैन त्यस कारणले गर्दाखेरि अब सेकेन्डबाट चाहिँ सुरु हुन्छ है त अब हामीले यहाँ सेकेन्डमा अब के हेर्न सक्छौँ भन्दा जस्तै है त हामीले यहाँ हेर्न सक्छौँ यो गुड यक्सबाट उसले चाहिँ गुड कमोडिटी अब के गर्यो त वा वान युनिटबाट टु युनिट कम्बिनेसन बिमा चाहिँ उसले दुईवटा युनिट चाहिँ कन्जम्सन गरेर हेर्छु भने अब दुईवटा कन्जम्सन युज गरेपछि अब उसँग त लिमिटेड रिसोर्सेस हुन्छ लिमिटेड रिसोर्सेस भएको कारणले गर्दाखेरि चाहिँ अब उसले यो गुड गुडवाई कन्जम्सन गर्नको लागि चाहिँ केही घटाउनु पऱ्यो ल मानव उसले फिफ्टिन युनिट चाहिँ कन्जम्सन गर्यो भनेदेखि अब उसले कति घटाएछ हेरौँ त जुन हाम्रो वान युनिट है त यो गुड एक्सको चाहिँ वान युनिट पाउनको लागि चाहिँ उसले कति घटाउनु पर्यो भन्दा फाइभ युनिट्स है त अब वानबाट टु घटाउँदा त माइनस वान आउँछ र अब हामीलाई त यहाँ अलरेडी नै के दिएको छ त हेरौँ त यहाँ चेन्ज इन द वाई भने चाहिँ कति त माइनस फाइभ डिभाइड बाई हाम्रो माइनस वान चेन्ज इन द एक्स भनेको वान भने यसरी काट्दाखेरि ठ्याक्कै हाम्रो कति आउने भयो त फाइभ फाइभ आउने भयो है त यो कुराहरू भयो र यसै गरी अब टुबाट यो थ्रीमा जाँदा सिफ्ट कति भयो त भन्दा माइनस वान अब यो पन्ध्रबाट चाहिँ यो पक्कै पनि हाम्रो कति गयो त यसमा हाम्रो यहाँ ठ्याक्कै गयो यसमा एघार बराबरको है त एघार भयो यसमा अब यो चाहिँ अब कसरी अब चेन्ज कति भइसक्यो त फाइभबाट हाम्रो एघारसम्म फिफ्टिनबाट एघार चेन्ज हुनु भनेको हाम्रो कति हो त फोरसम्म चेन्ज हुनु हो भने चाहिँ अब त्यो फर्मुला अनुसार चाहिँ हाम्रो के हुन्छ त माइनस फोर डिभाइड बाई हाम्रो माइनस वान है त्यसरी माइनस माइनस गर्दाखेरि जम्मा हाम्रो कति बाँकी हुनुभयो त इक्वल्स टू फोर बाँकी हुने भयो है त इक्वल्स टू फोर बाँकी हुने भयो यो कुराहरू भयो यसरी हामी यहाँ फाइभ लेख्छौँ यो भनेको हाम्रो फोर भइहाल्यो यो चाहिँ एउटा हाम्रो म्याथमेटिकल सल्युसन मात्रै हो यसमा र थ्रीबाट यसले कति गर्यो फोर गऱ्यो भनेपछि यताबाट जाँदा पनि थ्रीबाट फोर गर्दाखेरि माइनस वान आयो र यता पनि अब हाम्रो आठ आयो भने चाहिँ इलेभेन एघारबाट आठ गर्दाखेरि हाम्रो जम्मा कति आयो त थ्री है त थ्री भने चाहिँ अब हामी हेर्न सक्छौँ यहाँ माइनस थ्री डिभाइड बाई माइनस वान आउँछ माइनस माइनस प्लस गर्दाखेरि अब हाम्रो यहाँ जम्मा कति आउनु भयो त यसरी जम्मा हाम्रो आउन आउनसक्छौँ थ्री नै है त यो थ्री आयो यो चाहिँ हामी आफैले घटाउने हो कि यो फोरबाट यो कति युनिट्स कन्जम्सन गऱ्यो अझै फाइभ युनिट्स एक युनिट बढायो अझै है त एक युनिट बढायो यसरी फोरबाट फाइभ घटाउँदाखेरि माइनस वानै आइहाल्यो र यसरी अब हाम्रो सिक्स आउँछ है त आठबाट सिक्स घटाउँदा हाम्रो कति आउँछ त्यसमा यसमा आयो है त र यसरी चाहिँ हाम्रो माइनस टू डिभाइड बाई माइनस वान गर्दाखेरि जम्मा कति आयो त जम्मा टू आयो है त जम्मा टू आयो यो कुराहरू भयो र यसमा पनि अब हाम्रो कति आउँछ हेरौँ त यो फाइभबाट सिक्स गयो भनेदेखि यसमा माइनस वान आइहाल्यो सिक्सबाट हाम्रो यहाँ फाइभ आयो भनेदेखि यो कति भयो त यसरी वान भयो है त यो चाहिँ हामीले जति पनि घटाउन पाइयो यो गुड यक्सको चाहिँ था गुड वाइ चाहिँ हामीले यसरी घटाउँदै लगेर जानुपऱ्यो तर गुड वाइ चाहिँ अब यसरी चाहिँ बढाउँदै पा एकबाट छसमा पुरा जस्तै गरेर बढाउँदै जानु पऱ्यो तर गुड वाइ चाहिँ बिसबाट पाँचमा पुग जस्तै गरेर घटाएर जानुपऱ्यो है त त्यो चाहिँ हाम्रो जति पनि राखिनु हुन्छ यसमा र यसरी चाहिँ हाम्रो यो कति आयो त यसमा ठ्याक्कै माइनस वान डिभाइड बाई माइनस वान गर्दाखेरि ठ्याक्कै वान आयो है त यो कुराहरू भयो यसमा हाम्रो कति आयो त्यसको एन्सर वान है त यसरी चाहिँ हाम्रो यति आयो अब हामीलाई के भनेको छ भन्दा अल्सो रिप्रेजेन्ट द टेबल इन द डायग्राम एन्ड द एक्सप्लेन द मार्जिनल रेट अफ द सब्सटिट्युसन भनेर चाहिँ है त हामीलाई चाहिँ मार्जिनल रेट अफ द सब्सटिट्युसन एक्सप्लेन गर भनेर छ र साथै त्यति मात्र नभएर चाहिँ जुन हाम्रो चाहिँ यो टेबललाई चाहिँ डायग्राममा चाहिँ यसलाई रिप्रेजेन्ट गर भन्दैछ है त अब हाम्रो यो जुन टेबल हामीले बनाइसकेका छौँ त्यसलाई अब हामी के गर्नु पऱ्यो यसरी बनाउनु पऱ्यो है त अब हामी यहाँ हेर्छौँ जस्तै हाम्रो यो डायग्राममा है त डायग्राममा हेर्नु पर्दाखेरि हामीले अब हेरौँ त यसमा के छ भनेर यसमा चाहिँ घटाउनु पर्ने भयो अरे है त अब हामी यहाँ बनाउँछ है त यसमा हाम्रो डायग्राममा हेरौँ त के हुन्छ भनेर यो भयो हाम्रो एक्स एक्सिस र यो भयो हाम्रो एक्सिस है त यो एक्स एक्सिस तर्फ हाम्रो यहाँ रहेको छ एउटा गुड्स यक्स है त हाम्रो यता भयो गुड यक्स र यतापट्टि हाम्रो गुड भयो है त गुड भाइ यो कुरा आउने भयो यो हाम्रो ओरिजिन भइहाल्यो यो कुराहरू भयो र यसमा अब हामीलाई थाहा नै छ सुरुमा हामी यसलाई यसरी राखौँ त पाँच दस पन्ध्र बिस पच्चिस तिस पैँतिस भइहाल्यो है त र यो चाहिँ हाम्रो कति छ यसको वान टुमा राखौँ वान टू थ्री फोर फाइभ सिक्ससम्म छ है त सिक्ससम्म मात्रै राखिदिउँ है त यो कुरा भयो अब हेरौँ त हाम्रो कम्बिनेसन एमा है त कम्बिनेसन एमा हाम्रो यहाँ गुड यक्स चाहिँ हाम्रो वान हुँदाखेरि गुड वाई कति छ त ट्वेन्टी है त कम्बिनेसन एमा गुड यक्स वान हुने बेला गुड वाई कति छ त ट्वेन्टी भने यहाँ आउने भयो है त यो पोइन्ट भने कुन हो त कम्बिनेसन ए को कुरा आयो र यसपछि हाम्रो कम्बिनेसन बिमा हेरौँ त गुड वाई गुड यक्स चाहिँ टू हुँदाखेरि गुड वाइ कति छ त फिफ्टिन है त टु हुँदाखेरि यसको कति आयो त टेन भन्ने कुरा भयो है त यो भनेको कम्बिनेसन हाम्रो के हो त बीको कुरा आयो अब यसै गरी अब अरू पनि हामी यहाँ भर्दै जाउँ त जसमा हाम्रो के आउँदो रहेछ हेरौँ त यसमा जस्तै हाम्रो यहाँ कम्बिनेसन सीमा है त कम्बिनेसन सीमा चाहिँ हाम्रो कम्बिनेसन सीमा हेरौँ त कति छ हाम्रो यसमा थ्री युनिट्स अफ है त गुडियाक्स है त गुड यक्स थ्री युनिट छ भनेदेखि बाई चाहिँ हाम्रो कति छ त इलेभेन छ है त सीमा चाहिँ हाम्रो यो थ्री छ भनेदेखि इलेभेन भने चाहिँ अब कति आउँछ त इलेभेन भने चाहिँ हाम्रो यहाँ हल्का यसरी जाने भयो फिफ्टिन भइहाल्यो है इलेभेनै हो त हाम्रो हाम्रो यहाँ टेन होइन हाम्रो यहाँ फिफ्टिन हुनुपर्ने हामीले अघि यहाँ गलत गरिसक्यौँ फिफ्टिन यहाँ टूको सित हाम्रो फिफ्टिन छ है यो बी भयो र थ्रीमा चाहिँ हाम्रो कति छ त इलेभेन भने चाहिँ यो हाम्रो दसभन्दा अलिकति माथि है त यो सी भइहाल्यो कम्बिनेसन सी भयो र यसरी कम्बिनेसन डीमा चाहिँ यो फो हुँदाखेरि कति छ एट छ है त फो हुँदाखेरि कति छ त एट रहेको छ एट भने चाहिँ हामी यहाँ देख्न सक्छौँ यो भने चाहिँ यो के भयो त हाम्रो यसरी डी भयो है त यो कुराहरू भयो र यसपछि हाम्रो इमा हेरौँ त फाइभ हुँदाखेरि सिक्स है त इमा हेरौँ त हाम्रो फाइभ हुँदाखेरि सिक्समा भन्ने कुरा भयो त यो कुराहरू आउँछ र यसपछि हाम्रो याफ हुँदाखेरि यसमा कति छ त कम्बिनेसन याफमा चाहिँ सिक्स हुँदाखेरि फाइभ छ है त सिक्स हुँदाखेरि यसको कति भयो त फाइभ यतिकै छ है त यो चाहिँ अब हजुरहरूले चाहिँ मजाले पर्छ यस्तै हो हाम्रो एक्जाममा सोधिने प्रश्नहरू त्यस्तो खासै केही गाह्रो हुँदैन मजाले चाहिँ यसलाई चाहिँ गर्नुपर्छ है त नातिकन यो कुराहरू भयो यसमा त्यतिकै भइहाल्यो र यो भइहाल्यो है त र यसरी चाहिँ हाम्रो बनिन्छ यो भनेको हाम्रो के हो त आइसी अर्थात् इन्डिफ्रेन्स कर भन्ने कुरा भयो अब यस्तै कुरा रहेको छ यसमा अब जुन हाम्रो यहाँ सबै चेन्जेस है त जस्तै हाम्रो यो यहाँ भयो यसरी कहिलेका हाम्रो सिधा पनि नहुन सकिन्छ है त्यो चाहिँ हामीले यहाँ स्केल युज गरेको छैन नि त त्यही भएर है यो कुराहरू भयो यो डिफ्रेन्सेसमा अब हामीलाई थाहा छ एउटा कुरा यसमा हामी हेर्न सक्छौँ जुन हाम्रो यहाँबाट यतिमा है त जुन हाम्रो यहाँ रहेको छ यो यतापट्टि गयो है त यक्स एक्सिस भनेको यता भयो जुन चाहिँ हाम्रो यो के हो त चेन्ज इन द वाई है त के छ यता भनेको हाम्रो चेन्ज इन द वाइ र यसरी हाम्रो यसरी यक्स एक्सिसतर्फ यो भनेको हाम्रो के हो त चेन्ज इन द यक्स है त भनेको यक्स क्वान्टिटीमा र यसै गरी अब हामीले यसमा पनि अर्को के बनाउन सक्छौँ भन्दा बिमा यसरी यो कुरा भयो है त र यसरी यसमा यसरी बनाउन सक्छौँ यो कुराहरू भयो है त हाम्रो यसमा हल्का बाङ्गो भएको छ ठिक छ हजुर हजुरहरूले चाहिँ अलिक सिधा गरेर बनाउनु होला है यसमा हाम्रो अलि यहाँ भइहाल्यो चेन्ज इन द यक्स भइहाल्यो हो चेन्ज इन द वाइ भइहाल्यो है त र यसै गरी फेरि अहिले यसरी बनाउन सकिन्छ यहाँ हाम्रो चाहिँ हल्का बाङ्गो चाहिँ बाङ्गै सक्यो किन भन्दाखेरि हामीले यो जुन यसको डिफ्रेन्सहरू लिँदाखेरि स्केल नापेको छैन नि त त्यही भएर यो यस्तो भयो है त हजुरहरूले चाहिँ स्केल नापेर मजाले गर्नु होला है त यो कुराहरू हुने भयो यसरी यसरी हेर्दाखेरि यो जुन यो भने चाहिँ के हो त चेन्ज इन द यक्स र यो चाहिँ चेन्ज इन द वाइ त्यो कुराहरू भयो चेन्ज इन द के हो यो हायुवाई र यसरी हाम्रो चेन्ज इन द के हो त याक्स है त यो कुराहरू चाहिँ आउने भयो यसरी यसै गरी चाहिँ हाम्रो यसरी जान्छ जान्छ है त त्यो कुराहरू भयो यसमा चाहिँ एउटा बुझेपछि हजुरहरूले बुझ्नु नै हुन्छ है त त्यो कुराहरू भयो यति भन्यो हामीलाई अरू केही पनि छैन अब हामीले यो इन्डिफ्रेन्सको अर्को जुन आइसिस बनाएको छ जसलाई हामीले अब के गर्नु पऱ्यो एक्सप्लेन गर्नु परिहाल्यो है त अब यसमा हामीले के गर्छौँ भन्दा इन द डायग्राम इन द डायग्राम हाम्रो इन्डिफ्रेन्स कर्भ है त ले के रिप्रेजेन्ट गर्छ भन्दा चाहिँ हाम्रो के रिप्रेजेन्ट गर्छ यसले जुन चाहिँ अब भनौँ न इन्डिफरेन्स कर्भ हो आइसी भनेको अब त्यही त हो आइसी रिप्रेजेन्ट रिप्रेजेन्ट इन्डिफरेन्स डिफ्रेन्स कर्भ भइहाल्यो है र यहाँ छ दिस कर्भ दिस कर्भ इज हाम्रो के छ जुन चाहिँ स्लोपिङ डाउनवर्ड है त स्लोपिङ डाउनवर्ड एन्ड के हुन्छ त्यसरी कन्भेक्स एन्ड कन्भेक्स टु ओरिजिन भन्ने कुरा भयो है त ओरिजिनतर्फ चाहिँ कन्भेक्स हुन्छ भन्ने कुरा भयो र अब हामीलाई थाहा छ यो कुरा चाहिँ हामीलाई जुन थ्योरिटिकल पोर्सन पढ्दाखेरि थाहा हुनुपर्छ कि जुन हाम्रो जुन आइसी कर्भ अर्थात् इन्डिफ्रेन्स कर्भ चाहिँ यसरी कन्भेक्स टु द ओरिजिन हुनुको मेन रिजन भनेको हाम्रो डेमिनेसिङ मार्जिनल रेट अफ द सब्सिसनको कारणले गर्दाखेरि है त हामीले के भन्छ भन्दाखेरि यसरी द कज द कज अफ कन्भेक्सिटी है त कज अफ कन्भेक्सिटी अफ द आइसी अर्थात् इन्डिफ्रेन्स कर्भ इन्डिफ्रेन्स कर्भ इज के हो त हाम्रो डिमिनिसिङ मार्जिनल है त डिमिनिसिङ मार्जिनल रेट अफ सब्सटिच्युसन भनिन्छ है त यो चाहिँ जहिले पनि हाम्रो के हुन्छ त नेगेटिभ हुन्छ जुन चाहिँ हाम्रो ए पोइन्टबाट चाहिँ मुभ्स भएर हाम्रो कतिसम्म पुगेको थियो त यफ पोइन्टसम्म है त अर्थात् अब भन्दा पनि एबाट बीमा बीबाट सीमा सीबाट डीमा डीबाट इ र एबाट यफमा यसरी मुभ हो त्यही कुरा हामी यहाँ लेख्छौँ है जुन चाहिँ हाम्रो के छ त इट अलवेज नेगेटिभ नेगेटिभ अब हाम्रो यहाँ लेख्छौँ यहाँ वेन वी मुभ जस्तै एबाट बिमा र त्यसै गरी अब हाम्रो केमा त बीबाट सीमा र सीबाट हाम्रो केमा डिमा एन्ड सो अन भनेको मतलब त्यसपछि अब त्यसै गरी लगातार भन्नु खोजेँ है त डीबाट इमा इबाट याफमा भन्ने कुरा भयो है त हाम्रो के भयो त्यसरी यहाँ द मार्जिनल रेट अफ सब्सिट्युसन है त अर स्लोप अफ द स्लोप अफ द इन डिफ्रेन्स कर्भ के हुन्छ त डिक्रिजेस यसरी चाहिँ डिक्रिजेस भएर जान्छ है त यो कुराहरू चाहिँ यसरी हामीले हेर्न सक्छौँ जुन चाहिँ यसरी घट्दै गइरहेछ नि त डाउनबाट स्लोप हुँदैछ यो कुराहरू भयो यसमा लगभग हामीलाई एक्जाममा सोधिने लङ क्वेसनहरू यस्तै नै हो यो क्वेसनहरू भइहाल्यो यसमा अब हामीले के गर्न सक्छौँ त अब यो कोइसन नम्बर वान भइहाल्यो हामीले सोधिने एक्जाममा क्वेसन यस्तै हो र नेक्स्ट क्वेसन पनि हाम्रो लगभग यस्तै कोइसनै बनायो भने छ है हामीलाई अरू केही पनि भनेको छैन जुन हाम्रो यसलाई यही भने चाहिँ अर्को हामी धेरै जस्तो यो मार्जिनल रेट अफ द सब्जिट्युसन मार्जिनल युटिलिटीहरू चाहिँ बना भनेर चाहिँ हामीलाई सोध्न सक्छ कि यो भयो कोइसन नम्बर वानको कुरा भयो र यसपछि हाम्रो जुन क्वेसन नम्बर टूमा हाम्रो सोधेको पनि त्यो ठ्याक्कै यसरी एमआरएस सोधेको छ र यसरी फ्रम द टेबल एक्सप्लेन द मार्जिनल रेट अफ द सब्सिट्युसन भने चाहिँ विथ विथ द हेल्प अफ द डायग्राम भन्यो भने चाहिँ हामीले यो टेबल अनुसार हामीले डायग्राम पनि बनाउनु पऱ्यो जसबाट चाहिँ हामीले यसरी मार्जिनल रेट अफ द सब्सिट्युसनको बारेमा चाहिँ हामीले भन्नु पऱ्यो भन्ने कुरा चाहिँ यसमा गरेको पाइन्छ है त यसमा पनि त्यही हो हामीले बनाउनु पर्ने भनेको जस्तै हामीले यहाँ फिफ्टिन दिइरहेको छ है फिफ्टिन भने चाहिँ यसको जुन घटेर गइरहन्छ यसरी यसमा खासै केही छैन यसमा अघि जस्तै हाम्रो फर्मुला के लाउँछ त्यसरी यहाँ चाहिँ माइनस चेन्ज इन हाम्रो वाइ डिभाइड बाई चेन्ज इन यक्स यो फर्मुला लाउने बित्तिकै हाम्रो यसमा आइहाल्छ है यो कुराहरू भयो यसमा आइहाल्ने भइहाल्यो यसरी अब हामी गरौँ न त यसमा के छ र हामी भन्न सक्छौँ यहाँ क्यालकुलेसन है त क्यालकुलेसन अफ मार्जिनल रेट अफ सब्सटिट्युसन है त क्यालकुलेसन अफ द मार्जिनल रेट अफ द सब्सटिच्युसन एमआरएसको कुरा गर्छ यसमा जसमा चाहिँ हाम्रो के हुन्छ त्यसरी कम्बिनेसनको कुरा आउने भयो र यसरी हाम्रो एउटा कमोडिटी एउटा यक्स छ र अर्को हाम्रो के छ त यसरी कमोडिटी वाइ छ है त यो कुराहरू हुने भयो यसरी मार्जिन रेट अफ द सब्सिट्युसन हेरौँ त हाम्रो यहाँ कति आउँछ यसमा यसरी जुन कम्बिनेसन हाम्रो ईसम्म छ है त ए बी सी डी र ईसम्म है त र सुरमा सुरुमा हेर्नु त कमिटिटी यक्स चाहिँ हाम्रो यसरी बढ्दै गएको छ वान टू थ्री फोर फाइभ है त यसरी हाम्रो कम्युडिटी वाइमा चाहिँ सुरुमा हाम्रो कति जान्छ फिफ्टिन जान्छ है त अब फिफ्टिनबाट अब हाम्रो यसरी घट्दै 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 जाने भयो है त यसरी अब हामीले यसमा हेर्दाखेरि सुरुमा त हाम्रो यसमा फर्मुला भनेको माइनस चेन्ज इन द वाइ डिभाइड बाई चेन्ज इन द यक्स कम्युडिटी भइहाल्यो यो फर्मुलाबाट हामीले सक्छ सुरुमा चाहिँ आएन किन भन्दाखेरि यसलाई कम्पेरिजन गर्ने हाम्रो डाटा पनि छैन त्यसैको कारणले गर्दाखेरि है त र अब हाम्रो कम्बिनेसन एमा त भएन अब हाम्रो कम्बिनेसन बीबाट है त कम्बिनेसन बीबाट हेरौँ त हाम्रो अब यहाँ के हुन्छ भनेर है त अब हामीले यहाँ हेर्न सक्छौँ जस अन्तर्गत चाहिँ यसरी जुन हाम्रो कम्बिनेसन बी अन्तर्गत है त कम्बिनेसन बी अन्तर्गत हामीहरूले हेर्न सक्छौँ यसमा के छ त हाम्रो यसमा अब यसरी यसले के गर्दैछ भन्दा हामी हेर्न सक्छौँ वानबाट यसले टू युनिट चाहिँ यसले युज गर्दैछ है त भनेर मतलब बढाउँदैछ कि पहिला कम्बिनेसन एमा उसले वान कम्युनिटी वान युनिट कम्युनिटी यक्स युज गर्थ्यो भनेदेखि उसले फेरि बढाएर कति बढायो त वान माइनस टू गर्दा माइनस वान बढायो र यसरी टु माइनस थ्री गर्दाखेरि कति आउँछ हाम्रो माइनस वान र थ्री माइनस फोर गर्दा माइनस वान र फोर माइनस फाइभ गर्दा माइनस वान यसरी चाहिँ आउँछ यो प्रत्येक एउटा है गुड यक्स हाम्रो कम्युडिटी वाइको चाहिँ प्रत्येक ए एक युनिट बढाउनको लागि चाहिँ हामीले चाहिँ स्याक्रिफाइस गर्नुपर्ने हुन्थ्यो यो कम्युडिटी वाइको किन भन्दाखेरि हामीसँग त लिमिटेड इन्कम सोर्सेस थियो नि त त्यसैको कारणले गर्दाखेरि अब लिमिटेड इन्कम सोर्सेस भने बित्तिकै अब हामीसँग चाहिँ जा, अब इन्कम लेभल थोरै भएपछि अब हाम्रो जति छ त्यतिले हामीले पर्चेस गर्नुपऱ्यो त्योभन्दा बढी खर्च गर्न मिलेन अब यो फिफ्टिनबाट चाहिँ अब हाम्रो कतिमा चेन्ज भयो भन्दा हाम्रो इलेभेनमा है त र यसरी कतिमा चेन्ज भयो हेरौँ त हाम्रो इलेभेनबाट फिफ्टिन है त इलेभेनबाट फिफ्टिन हुने बेलामा हाम्रो कति चेन्ज भयो हेरौँ यसमा जम्मा हाम्रो फोर है त कति फोर भने चाहिँ यसलाई फर्मुला लाउँदाखेरि हेर्नु त हाम्रो यहाँ माइनस है त माइनस फोर डिभाइड बाई हाम्रो कति छ माइनस वान है त चेन्ज इन यक्स भनेको माइनस वान आयो यसरी काट्दा जम्मा हाम्रो कति आयो त फोर है त अब हामी सबै यसरी नै गर्छौँ हामी डाइरेक्ट फोर भनेर यसरी लेख्छौँ है त र यसै गरी हाम्रो एघारबाट यो कति चेन्ज भयो आठ है त एघारबाट यसो चेन्ज हुँदा आठ हुँदाखेरि कति हुन्छ त्यसमा जम्मा आठ भन्छ चाहिँ नौ दस एघार भने चाहिँ तिनको कुरा आयो भने चाहिँ माइनस थ्री डिभाइड बाई माइनस वान गर्दा जम्मा कति आयो त थ्री नै आयो र एटबाट यो घटेर अब के भयो त सिक्समा पुग्यो यो अब आठबाट छ घट्दाखेरि हाम्रो कति आयो त जम्मा यहाँ टूको कुरा आयो जुन माइनस टू डिभाइड बाई माइनस वान गर्दा जम्मा टू आयो है त र यसरी सिक्सबाट हाम्रो चाहिँ यो कति भयो त घटेर फाइभ पुग्यो र यसरी यहाँ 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 के भयो त सिक्स माइनस फाइभ गर्दा जम्मा वान हुनुभयो माइनस वान डिभाइड बाई माइनस वान गर्दा माइनस वान भयो हो यसरी चाहिँ जुन हाम्रो कम्युनिटी यसको चाहिँ डिमान्ड यसरी प्रत्येक हाम्रो यसरी बढ्दैछ र यसको हाम्रो क्वान्टिटी वाइज चाहिँ यसरी घट्दैछ है त एउटा बढायो भने अर्को घटाउनु पऱ्यो अर्को बढायो भने अर्को घटाउनु पऱ्यो है त त्यो कुरा भयो र हाम्रो जुन मार्जिनल रेट अफ द सब्सिसन पनि यसरी के हुन्छ त घट्दै गइरहेको हुन्छ त्यसै कारणले गर्दाखेरि यो चाहिँ हाम्रो डाउनलोड स्लोपिङ चाहिँ हुने गर्दछ अब यसैको आधारमा त अब हामीले के बनाउनु पऱ्यो ठ्याक्कै अघि हामीले बनाएको जस्तै गरेर जुन डायग्राम बनाउनु पऱ्यो है त त्यो कुराहरू भयो यसमा यो डायग्राम भयो है त यसरी अब जुन डायग्रामको चाहिँ एक्सप्लेनेसन मैले यहाँ लेखिनँ अलिक लङ हुन्छ कि त्यो हजुरहरू आफैले त्यो ट्राई पनि गर्नुपऱ्यो है प्र्याक्टिस पनि गर्नुपऱ्यो हामीले कति गरिसक्यौँ र जस्तै गरेर अब हाम्रो यहाँ के हुन्छ त यहाँ हामीले फिगर चाहिँ बनाउन जानुपऱ्यो फिगर बनाएपछि डायग्राम त एक्सप्लेनेसन गर्न सकिने हाल्छ है त यो गुरुवाई भइहाल्यो है त र अब हाम्रो के हुन्छ हेरौँ त यो ओरिजिन अर्थात् और हाम्रो उद्गम बिन्दु भयो सुरुमा हामी यहाँ गर्छौँ टू फोर सिक्स एट एट टेन टुवेल्भ हाम्रो फोर्टिन र सिक्सटिन है त यो कुराहरू आउँछ यसमा र यसरी यहाँ वान टू थ्री फोर वाइ भनेर आउने भयो है त र यसरी चाहिँ अब हाम्रो कम्बिनेसन एमा हेरौँ है त जुन हाम्रो यहाँ रहेको छ कम्बिनेसन एमा हाम्रो कम्बिटेटिभ वा कम्बिटेटिभ यक्सै वान हुने बेला कमिटेटिभ वाइ कति थियो त हामी हामीहरू त जम्मा फिफ्टिन थियो है त भनेपछि वान हुने बेला कति रहेछ फिफ्टिन फिफ्टिन भने चाहिँ हाम्रो यो पन्ध्र र सोह्रको बिचमा है त यो कम्बिनेसन ए भयो यसरी चाहिँ हाम्रो आउने भयो है त यो कुरा हुने भयो र यसरी यो कम्बिनेसन ए पछि अब हेर्न सक्छौँ जसमा चाहिँ हाम्रो यहाँ रहेको छ कम्बिनेसन बीमा हेरौँ त कम्प्लिटली यक्स टू हुने बेला यसमा कति छ इलेभेन छ है त टु हुने बेला यसको इलेभेन भने चाहिँ हाम्रो यो दस र बाह्रको बिचमा यसरी आउने नै भयो है त यो कुराहरू भयो यसमा यो भनेको हाम्रो के हो त बी है त यो कुराहरू भयो र यसपछि अर्को हाम्रो यहाँ कम्बिनेसन सीमा यसको थ्री हुने बेला यसको एट है त थ्री हुने बेला यसको एट थ्री हुने बेला यसको कति एट यो कुरा चाहिँ यसरी आउने भयो थ्री हुने बेला एट यो भनेको हाम्रो कम्बिनेसन सी भइहाल्यो र कम्बिनेसन टीमा हेरौँ त यसको फोर हुने बेला यसको कति हुन्छ सिक्स हुन्छ है त फोर हुने बेला यसो कति हुनुभयो भयो यसरी सिक्स हुने भयो हेरौँ है त यो कति छ हाम्रो सिक्स है त यो टी हुने भयो यसरी सिक्स तर्फ चाहिँ यसरी जाने भयो यो कुरा भयो र इ भनेको हाम्रो कति रहेछ त जम्मा यहाँ चाहिँ फाइभ है त फाइभ हुँदाखेरि यसको वाइको कति छ फाइभ नै छ फाइभ हुँदाखेरि फाइभ नै हो र हाम्रो यो रहेछ है फाइभ हुँदाखेरि हाम्रो यहाँ कति छ त फाइभ नै रहेको छ फाइभ हुँदाखेरि हाम्रो फाइभ भनेपछि यो चार र हाम्रो यसरी छको बिचको कुरा आयो है त यो भयो यो भनेको हाम्रो के हो त यहाँ यी भयो यो भयो त्यसरी पोइन्टहरू अब यसको हाम्रो सबै यसलाई जोडाउँदा यिनीहरूको ठक्कै यसलाई यसरी चाहिँ हाम्रो है त यो आइसी अर्थात् इन्डिफ्रेन्स कर्ब भन्यो र यो थाहा छ हाम्रो यतापट्टि एक्सिस जुन हाम्रो यसरी रहेको छ यो एक्सिस भनेको यो भयो हाम्रो यक्सिस एक्सिस है त यता भनेको हाम्रो के हो त चेन्ज इन द हाम्रो वाइ यतापट्टि हाम्रो चेन्ज इन द यक्स फेरि यता चेन्ज इन द वाइ चेन्ज इन द यक्स है त फेरि चेन्ज इन द वाइ चेन्ज इन द यक्स है त त्यसमा झुकिनु होला फेरि हजुरहरू है यसमा यसरी चेन्ज भन्दा वा यसरी चाहिँ यो जुन हाम्रो यतापट्टि रहेको हुन्छ त्यो भनेको हाम्रो चेन्ज इन द वाइ र यसरी चाहिँ यतापट्टि हाम्रो जति हुन्छ यो भनेको चाहिँ हाम्रो चेन्जिँदै द एक्स है त त्यो कुराहरू भइहाल्यो लगभग त्यति नै हो र हामीलाई जुन एक्जाममा हामीलाई सोध्ने प्रश्नहरू भनेको यतिकै हो अब यति भएपछि अब हामीले यसलाई चाहिँ अब जुन हाम्रो आइसी कर्प के हुन्छ त डाउनवर्ड स्लोपिङ हुन्छ भनेर हामीले लेख्नु पऱ्यो के छ हाम्रो यो आइसी कर्प चाहिँ यसरी डाउनवर्ड स्लोप हुन्छ भन्नु पऱ्यो डाउन स्लोपिङको कुरा आउने भयो यो आइसी क्रप भनेको र जुन अब हाम्रो एक्स एक्सिस तर्फ गुरु यक्स छ एक्सिस तर्फ हाम्रो गुरु गुडवाई छ यो कुराहरू पनि भयो जसमा चाहिँ जुन हाम्रो यो आइसी अर्थात् इन्डिफरेन्स क्रपले चाहिँ के रिप्रेजेन्ट गर्छ भन्दा जुन चाहिँ हाम्रो डिमिनिसिङ मार्जिन रेट अफ द सफ्टिस्युसनलाई चाहिँ यसले चाहिँ सोच गर्छ केलाई चाहिँ यसले या मारियस भन्दाखेरि पनि डिमिनिसिङ मार्जिनल रेट अफ द सब्सिफ्युसनलाई सोच गर्छ है त रेट अफ सब्टिट्युसनलाई है त डिमिनिसिङ मार्जिनल रेट अफ द सब्सटिट्युसनलाई चाहिँ यसले देखाउने गर्दछ त्यही भइहाल्यो है त द हाम्रो त्यो मार्जिनल रेट अफ द सब्सटिट्युसन भनेको चाहिँ के हो भन्दा चाहिँ जुन हाम्रो स्लोप अफ द डिफरेन्स कर्भ हो के हो त हाम्रो यसमा मार्जिनल रेट अफ सब्टिट्युसन है त मार्जिनल रेट अफ द सब्सिट्युसन इज द हाम्रो के छ स्लोप है द इज द स्लोप अफ द आइसी अर्थात् इन्डिफ्रेन्स क हो यसरी चाहिँ हाम्रो यो कम्बिनेसन एमा कति कम्युडिटी युज गर्थ्यो यक्सको र कम्प्युटेटिभ वाइको कति युज गर्थ्यौँ र कम्बिनेसन बीमा यक्सको कति गर्थ्यो भाइ कति गर्थ्यौँ र कतिले चेन्ज भयो भन्ने कुराहरु यसरी चाहिँ मासिक रेट अफ सब्स्टिट्युसन यसरी घट्दै गएको छ कम्युडिटी यक्सको युज यसरी बढ्दै गएको छ र वाई मा चाहिँ मा घट्दै गएको छ यी कुराहरु चाहिँ हामीले पर्ने हुन्छ है त यसरी चाहिँ हामीले यसलाई लेख्नुपर्ने हुन्छ त्यो चाहिँ हजुरहरूले लेख्नु होला है त मैले चाहिँ लेखिनँ र जसमा चाहिँ अब हामीले जुनमा अब यो क्वेसन त हाम्रो दुइटा क्वेसन हामीले आज सल्भ गरिसकेका छौँ जुन एक्जाममा सोधिएको प्रश्नहरू हुन् र अब चाहिँ हाम्रो जुन विशेष गरी चाहिँ यो कोइसन रहेको छ यो कोइसनबाट चाहिँ हामीलाई चाहिँ अलिक एक्स्ट्रा हामीले अहिलेसम्म गरेको भन्दा चाहिँ फरक क्वेसन है त सोधिएको छ यहाँ के भनेको छ भन्दा फ्रम द डाटा गिभन इन द फोलिङ टेबल डिराइभ द टियु एन्ड द एमयू है त टोटल युटिलिटी एन्ड द मार्जिनल युटिलिटी हो यसरी टियु भनेको टोटल युटिलिटी र एमयु भनेको मार्जिनल युटिलिटी भनेर चाहिँ थाहा हुनु पऱ्यो है त त्यसको चाहिँ हामीले कर बनाउनु पऱ्यो भन्दैछ यसमा र यसमा हाम्रो के भन्दैछ यसमा फाइन इक्विलिब्रियम क्वान्टिटी एट द प्राइस फिफ्टिन भनेको छ है त यसमा जसमा हामीलाई युनिट दिएको छ र टोटल युटिलिटी दिएको छ यसरी युनिट पनि दिएको छ र टोटल युटिलि युटिलिटी पनि दिएको छ भनेदेखि अब यसरी हाम्रो युनिट र टोटल युटिलिटीको अब भनौँ न युनिट र टोटल युटिलिटीको आधारमा चाहिँ हामीले के गर्छौँ मार्जिनल युटिलिटी निकाल्न सक्छौँ अब यसरी हामीले मार्जिनल युटिलिटी निकालेपछि जुन हाम्रो टोटल युटिलिटी र मार्जिनल युटिलिटी जति जति आउँछ नि हो त्यसलाई चाहिँ हामीले यसरी जुन हाम्रो डायग्राममा हामी भर्दै जान्छौँ र त्यो डायग्राम हामी बनाउँछौँ हामीलाई सोधेको भनेको त्यही होला फाइन द इक्विलिब्रियम क्वान्टिटी है त फाइन द इक्वेब्रियम क्वान्टिटी एट द प्राइस फिफ्टिन है द प्राइस फिफ्टिन हुँदाखेरि चाहिँ हाम्रो इक्विलिब्रियम क्वान्टिटी चाहिँ हामीलाई पत्ता लगाऊ भन्ने कुरा चाहिँ यहाँ रहेको छ यो कुरा भइहाल्यो यसबाट हामीले अब सबै मार्जिनल युटिलिटीहरू चाहिँ हामी सबै चाहिँ निकाल्न सकिहाल्छौँ र यो चाहिँ एकपल्ट प्र्याक्टिस गरेर आउनु होला नेक्स्ट पार्टमा चाहिँ हामी यसलाई गर्छौँ र यो प्लस अर्को हाम्रो यहाँ नेक्स्ट क्वेसनमा के सुधा चाहिँ हेरौँ त द फोलो टेबल गिफ्ट फर फोर इन डिफिफिफरेन्स सेड्युल फर एन्ड इन्डिभिजुअल भनेर चाहिँ इज इन्डिफरेन्स भनेर चाहिँ कर्भ भनेर चाहिँ आइसी वान आइसी टू आइसी थ्री आइसी फोर दिएको छ जसमा चाहिँ हाम्रो के भनेर छ भन्दा चाहिँ यहाँ युजिङ अ ग्राफ पेपर प्लोर द फोर इन डिफरेन्स कर्भ अन द सेम सेट अफ एक्सिस भनेर छ है त यो पनि हामी बनाउँछौँ र यहाँ रहेको छ अर्को हाम्रो क्यालकुलेट द मार्जन रेट अफ द सब्सिट्युसन अफ द यक्स फर द वाइ बिट्विन द भेरियस पोइन्ट अन द आइसी वान वाट इज द मार्चन रेट अफ द सब्सटिट्युसन अफ यक्स फर द वाइ है त एट द पोइन्ट सी अन द आइसी वान भनेर यो कोइसन पनि हामी गर्छौँ है त एकदमै इम्पोर्टेन्ट रहेको छ यसपछि अब हाम्रो लगभग अरू भ्यायो भनेदेखि अर्को पार्टमा हामी यो कोइसनलाई पनि हामी सल्भ गर्छौँ है त एकदमै इम्पोर्टेन्ट क्वेसनहरू रहेको छ जुन हाम्रो टेन मार्क्समा सोधिएका प्रश्नहरू हुन् हामीलाई एक्जाममा सोधिने कोइसनहरू भनेको लगभग यस्तै हुने है त र अहिले चाहिँ हजुरहरूले चाहिँ जस्ट अब कतिसम्म बनाउनुको लागि योग्य हुनुभन्दा जुन हाम्रो यसरी डिमिनिसिङ मार्जिनल रेट अफ द सब्सिस्युसन अथवा हाम्रो मार्जिनल रेट अफ द सब्सिट्युसन बनाउनको लागि यसरी फिगर र सेड्युल छैन है त हामीले यसरी एक्जाममा सोध्न सकिन्छ यति चाहिँ यस्तो क्वेसन सोध्यो भने चाहिँ हन्ड्रेडमा हन्ड्रेड मिलाउने गरेर चाहिँ प्र्याक्टिस गरेर आउनु होला र प्लस हामीले अघि हेरेको दुइटा त्यो जुन प्रश्न छ त्यो प्रश्नलाई चाहिँ प्र्याक्टिस गरेर मजाले आउनु होला है त र आजलाई चाहिँ हामी यति नै गर्छौँ र यसभन्दा अलिक जुन क्लासेसहरू छ जुन हाम्रो न्युमेरिकल पोर्सनदेखि लिएर हाम्रो थ्योरिटिकल पोर्सनहरू हामीलाई त्यो आवश्यक पर्ने गर्दछ त्यो चाहिँ एकदमै हेर्नु होला है त जुन हाम्रो थ्योरिटिकल पोर्सन नआइकन चाहिँ हामीले यो न्युमेरिकल सोल्युसन मात्रै गर्छु म भनेर भएन है त हामीलाई आउनै पर्छ किन भन्दाखेरि त्यो जुन हाम्रो थ्योरिटिकल पोर्सनमा जे जे हाम्रो कन्सेप्ट छ नि हो त्यही कन्सेप्टको आधारमा चाहिँ हामीले चाहिँ यसरी बनाउँछौँ यदि त्यही कन्सेप्ट नै छैन भनेदेखि त्यस्तो अवस्थामा हामीले बनाउन सक्दैनौँ है त र यसै गरेर अब यसको हाम्रो लगभग न्युमेरिकल पोर्सन सकिसकेपछि हामी चाहिँ अब जुन हाम्रो नेक्स्ट च्याप्टर रहेको छ च्याप्टर फाइभ च्याप्टर फाइभमा चाहिँ हाम्रो के छ थ्योरी अफ द प्रोडक्सन छ होला है त्यो थ्योरी अफ द प्रोडक्सन पनि हामी पढ्छौँ र आजसम्म चाहिँ यो हाम्रो च्याप्टर वानदेखि च्याप्टर फोरसम्म चाहिँ मजाले रिभिजन गर्नु होला जुन न्युमेरिकलदेखि थ्योरिटिकल पोर्सनहरू मजाले रिड गर्ने प्लस र र जुन हाम्रो हाम्रो अहिलेसम्म बनाएको जुन डायग्रामहरूलाई सबैलाई प्र्याक्टिस गर्ने धेरै डायग्राम छ नि त त्यही भएर झुक्किन सक्छ मजाले प्र्याक्टिस गर्ने प्र्याक्टिस गरेपछि हामीलाई एक्जाममा गर्न त आइ नै हाल्छ है त यति नै गरौँ अब यसरी चाहिँ आजसम्म पढेको जुन हाम्रो यो च्याप्टर फोरसम्म पढेका जति पनि हाम्रो कन्सेप्टहरू छ त्यो कन्सेप्टहरू चाहिँ मजाले रिड गर्नु होला है त मजाले प्र्याक्टिस गर्नु होला रिड प्लस राइट गर्नु होला र त्यसपछि हाम्रो लगभग आधा च्याप्टर जस्तै सके जस्तै हुन्छ यो आधा च्याप्टर सकिसकेपछि हाम्रो अब लगभग हामीले फिफ्टी मार्क्स कभर गरे जस्तै हुन्छ है त त्यही भएर चाहिँ मजाले प्र्याक्टिस गर्नु होला एल्सेकला गर्नु भएन पार्ट वानदेखि च्याप्टर वानको पार्ट वानदेखि अहिलेको चाहिँ सबै पार्ट टूहरू चाहिँ सबै क्लियरली चाहिँ मजाले प्र्याक्टिस गरेर पढेर आउनु होला है त अल्छी चाहिँ गर्नु भएन र आजलाई चाहिँ हामी यति नै गर्छौँ र केही प्रश्नहरू भए चाहिँ कमेन्ट सेक्सनमा राख्नु होला है त र आज